गैंडाकोट वार्ड नम्बर 4 ले विकासमा गति लिएको छ। वडा अध्यक्ष कृष्णप्रसाद नेउपानेले अहोरात्र खटिएर बाटो निर्माणदेखि अन्य विकासका कामलाई तीव्रताका साथ अगाडि बढाउनु भएको हो। चालू आर्थिक वर्षको वडाको 50 लाख बजेट बाहेक नगरपालिकाबाट ठूला पूर्वाधारका लागि करिब 1.5 करोडको हाराहारीमा बजेट निकासा गरी नेउपानेले धमाधम बाटो कुलकुलेसा निर्माण गर्नुभएको हो। गैंडाकोट 4 को खानेपानी टङ्कीदेखि कालीगण्डकी मार्गसम्म जोड्ने सडकका लागि मात्रै यो पटक 1.24 करोड रकम निकासा भएर धमाधम काम भएको र अब पिच हुने वडा अध्यक्ष नेउपानेले बताउनु भयो। सो बाटो नाला निर्माण गरी ग्राभेलको काम पुरा भएको र अब पिच गर्ने तयारीमा रहेको नेउपाने बताउनुहुन्छ। त्यस्तै विद्युतीकरणमा 9 लाख, बोरिङ निर्माणमा 5 लाख, कुलो मर्मतमा 3 लाख, वृक्षारोपण र सरसफाइमा 2,40,000 रकम निकासा भई काम सम्पन्न भएको उहाँ बताउनुहुन्छ। त्यसको अलावा वडाको 50 लाख बजेटबाट धमाधम अन्य विकास निर्माणका काम भइरहेको नेउपानेले बताउनु भयो। आफ्नो क्षेत्रमा मुकुन्द सेन पार्क निर्माणको प्रस्ताव नगरपालिकामा पेश गरेको र नगरपालिकाले 15 लाख निकासा गर्ने तयारी गरेको नेउपानेले बताउनु भयो। अहिले गैंडाकोट 4 मा धमाधम सडक निर्माण र स्तरीकरणका काम भइरहेका छन्। गैंडाकोट 4 झपर्दीमा रहेको कृषि मार्गको स्तरीकरणका लागि धमाधम काम भइरहेको नेउपाने बताउनुहुन्छ। कहीँ जग्गा धनीले सामान्य विवाद गरे पनि आफूले ती विवाद समाधान गरी निष्पक्ष तवरबाट काम गरिरहेको नेउपानेको भनाइ छ। जानु त 6 मिटर मात्रै जाने हो के, 6 मिटर जाने हो, जहाँ जसरी हो त्यसमा अलिअलि आधुनिकता, बाटो पनि सिधा बनाउनु पर्यो। यो 2075-76 का लागि नगरपालिकाबाट विनियोजित बजेट करिब करिब हाम्रो वार्डमा 2.5 करोडको नेराघेरामा बजेट प्राप्त भएको छ। गाउँका बुद्धिजीवी भद्र भलाद्मी, टोल विकासका अध्यक्ष र जनप्रतिनिधिहरूको बिचमा आवश्यकता अनुसारको र प्राथमिकताका आधारमा कहाँ चाहिँ पहिला बनाउनु पर्ने, कहाँ पछि बनाउनु पर्ने, कुन असाध्य बढी महत्त्वपूर्ण हो त्यो सबै कुरालाई मध्यनजर गरी धेरै 20-25-30 जनाको ग्यादरिङबाट छलफल गरेर योजना छनौट भएका छन्। जसमध्ये पूर्वमा कालीगण्डकी कोरिडोर जोड्दै 8 नम्बर जोडिने खालको एउटा पुरानो बाटो चाहिँ आबादीकै बेलादेखिको राखिएको 29 सालको नापी हुँदाभन्दा पनि पहिला यो लगभग मलाई लाग्छ 10-12 सालदेखिको त्यो बाटो थियो होला। अहिलेसम्म पिच बन्न सकेको अवस्था थिएन, ग्राउन्ड बन्न सकेको अवस्था थिएन। अहिले चाहिँ अब पिच बन्दैछ, नालासहितको पिच बन्दैछ। त्यो बाटोले करिब करिब गत साल 1.5 करोडको काम भएको थियो, यसपटक पनि 1.20 करोड 1.20 लाख करिब करिबको बजेटमा अहिले काम हुँदैछ। मलाई लाग्छ अहिले चाहिँ खानेपानीको टङ्कीसम्म 1 किलोमिटर करिब करिब अहिले नालासहितको पिच हुन्छ। झपर्दीको हरिप्रसाद मार्ग चोकबाट कृषि मार्ग हुँदै सहजबाट उत्तर जाने ठाडो बाटोसम्म करिब 700 मिटर कृषि मार्ग स्तर उन्नतिको काम गरिरहेको नेउपाने बताउनुहुन्छ। जहाँ जनसहभागिता सहित 15 लाख खर्च लाग्ने अनुमान आफूले गरेको उहाँको भनाइ छ। स्थानीय बासिन्दा मदनराज घिमिरेले गैंडाकोट 4 मा कृष्ण नेउपानेले निकै राम्रो स्तरीय कामहरू गर्नुभएको बताउनु भयो। ओडावासीको हरेक समस्या समाधान र नगरबाट बजेट ल्याएर विकासका काम निकै भएको उहाँको भनाइ छ। मैले उहाँ हाम्रो आदरणीय कृष्ण नेउपाने वडाध्यक्षज्यूलाई म यति सम्झिन चाहन्छु, उहाँ साहसी हुनुहुन्छ। बजेटहरू निकाल्न अरू वार्डबाट कति निकाल्नु निकालेको छैन, तर 5 वर्ष अगाडिको गैंडाकोट 4 को चाहिँ विकास र अहिले हेर्दा आकाश जमिनको फरक छ। मलाई जहाँसम्म लाग्छ वडाध्यक्षले यस्तै तरिकाले काम गर्दै जानुभयो भने हाम्रो गैंडाकोट 4 बाटो र नालाको व्यवस्थित राम्रो तरिकाले व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ। वडा सदस्य तेजप्रसाद घिमिरेले आफ्नो वार्डमा विकासका कामलाई तीव्रता दिएको बताउनु भयो। बाटोलाई प्रमुख प्राथमिकतामा पारेर कामहरू गरिरहेको उहाँ बताउनुहुन्छ। खास गरेर यो निर्माण सम्बन्धी भौतिक निर्माणमा बाटोलाई चाहिँ हामीले चाहिँ मुख्य प्रायोरिटीमा राखेर चाहिँ त्यसै अनुसार चाहिँ हामीले अगाडि कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ। नगरले पनि हामीलाई अलिक बजेट चाहिँ अलिक विशेष किसिमको बजेट दिएको अवस्था गर्दाखेरि बाटाहरू पिच गर्ने कार्यक्रमहरू धमाधम भइरहेछ। स्थानीय बासिन्दा तथा बाटो निर्माण समितिका अध्यक्ष नन्दप्रसाद घिमिरेले बाटो निर्माणमा जनप्रतिनिधिसँगै स्थानीय पनि निरन्तर लागेको बताउनु भयो। नालासहित बाटो निर्माणका काममा आफूहरू सक्रिय भएको बताउँदै घिमिरेले स्थानीय बासिन्दासँग पनि रकम सङ्कलन गरी पूर्वाधार विकासमा जुटेको बताउनु भयो। पोहोर चाहिँ गत वर्ष चाहिँ
एक किलोमिटर नाला निर्माण भयो अहिले त्यो एक किलोमिटरलाई तिस गर्ने क्रममा छौँ बाटो ठुलो छ अहिले जस्तो फराकिलो छ खर्च लागत म्याक्सिमम लाग्ने रहेछ अब यहाँ जनतासँग पनि पैसा उठाएको उठाएछौँ पहिला 48-48 लाखको 96 लाखको एउटा नाला निर्माण काम भयो अनि त्यसपछि अहिले चाहिँ 97 लाख नगरले दिएछ त्यसमा 20% जनसहभागी छ फेरि पैसा उठाउने काम भएको काम सरासर भए अब राम्रो काम भए जस्तो लाग्यो मलाई गैंडाकोटका अन्य वडाहरूभन्दा चार विकासमा अगाडि बढेको छ जहाँ धेरै परिवर्तन भएको प्रष्ट देख्न सकिन्छ।